हेलो नमस्ते वेलकम टु मेजरटोली ब्लग। आज चाहिँ हाम्रो गुरुलाई रुगा लागेको भएर हामी चाउचाउको सुप हाम्रो गुरु हुनुहुन्छ भदै सोप्ने स्वप्निल बराबर चाहिँ छिटै अस्ट्रेलिया तर्फ भइसकेको छ। भिजा लाएर बसेको चाहिँ लास्टमा चाउचाउ खाएपछि सोध्नु यो चाहिँ 10वटा क्विक अनि थोरै तेल धेरै खानुहुन्न अनि अन्डा 5वटा हामी 5जना छौँ। यहाँ चाहिँ छतकुलीले काटेका छन् लसुन प्याज खुर्सानी काट्दैछन् अनि यो धनियाँ चाउचाउ यसरी मिठो हुनु क्या मैले काटेको ल अब चाहिँ तेल तातिसकेको छ। तेलमा चाहिँ थोरै प्याज भर्दिउँ। यसलाई चाहिँ हल्का रातो बनाएर भुट्नुपर्छ एकैछिन। अझै केही बेर एकैछिन भुटाउने हल्का रातो हुँदैछ। यो चाहिँ मरिच जाडोमा चाहिँ अलिकति ज्यान ताप्छ भनेर थोरै मरिच पनि हाल्नु लाग्यो। अलिकति स्किल चाहिँदो रहेछ हामीसँग चाहिँ अलिकति सामानहरू कम भएको भएर हायर गरेका छौँ गुरुलाई। क्विक चाहिँ किन मनपर्छ भन्दाखेरि हामीलाई क्विक्समा चाहिँ एउटा अर्को खालको मसला हुन्छ, त्यो मसला अलि मिठो हुन्छ कि त्यो कारणले गर्दा। चौधरी ग्रुप्स प्लिज सेन्ड अस सम स्पोन्सर्स फर दिस। तर चाहिँ बिना स्पोन्सर प्रमोट गरेको तर चाउचाउ धेरै खान पनि हुन्न स्वास्थ्यको लागि कहिले पकाएर खाँदा ठिकै हुन्छ, कच्चा खानुहुन्न ठिकै खानुहुन्न। एक्चुली गुरुलाई एक्चुली यता फोकस गरिदिनु न गुरुपट्टि। तिमीले सुख गरेर सजिलो गरी भिजा लगाएको एकदम गाह्रो भयो। मैले धेरै मेहनत गरेर भिजा लगाएँ है। अनि अब भर्खर न्युली अस्ट्रेलिया अप्लाई गरिरहेकोहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? मैले केही पनि सन्देश दिन चाहन्न, आफै बुझ्नुहोस् अनि राम्रोसँग त्यो हो क्या अहिलेको युवाहरूलाई के सन्देश दिन चाहन्छु भने त्यसैकै गर भन्न चाहन्छु क्या। अब यो चाहिँ लसुन अलिकति लसुन यति बिलिति हो क्या अलिकति रातो स्विमिङ पुलमा थियो 10 यो हाल्दा के हुन्छ लसुन यति बिलिति भनेर आउँछ न भिलेज कुकिङ च्यानल। अब पानी राख्ने हामी त अब तेल हाल्न दिनुहुन्न। हाम्रो डेस्टिनेसन राम्रो यार। यसो फर्केर आँखामा खुर्सानी हाल्नु नदिनु। एकजना कुक भए पो मिठो हुन्छ, 4-5जना कुक भएपछि त धेरै मिठो हुन्छ। मार्नु भएर अरू पढ्दैन खोक्न दिनु केही मिनट उमालेर मेरो पढ्नु तिम्रो देखाएको डाइरेक्ट अन्त सिनो हाल्छ अब जम्ने रहेछ नि त अथवा त्यसलाई हल्का फ्राई जस्तो गरेर अन्डालाई माथि टपिङ टपिङ गर्दै सबैभन्दा नमिठो मसला हरियो मसला किन मिठो हुन्छ नि भन्न पाइयो हिजो मुभी हेर्न जाँदा पनि त्यो आइरहेको थियो नि त गुरु गुरुलाई ऊ पनि आउँदैन गुरु तपाईँले याद छ
3टा चिट्ठा आउँथ्यो हामी सबैको वाइ वाइ भनेर त्यो 3टा जसले पायो उसले एउटा चाउचाउ पायो कि हामी सबैको गोल मलको गोल र मल सुमो रेस्लरहरुको लाएर उनीलाई राख्नु त्यो केले अन्न लगाउन चाउचाउले गोल गोल चाउचाउ यसो अब मिठो सुप रेडी भइसक्यो हा हेर्दै बबाल भयो सुप यार हट प्रो लिभर किन चाउचाउ नभने अरे किन चाउचाउ कस्तो त्यही भएर चाउचाउ नगरेको कहाँ हो यस्तो मिठो खाना खान्छ क्यामेरा बिग्रिन्छ मैले चुम्छौँ मेरो भ्लग हो बाटो पनि बन्द रहेछ सायद 1-1.5 वर्ष जति कहाँ रामनगरमा राम्रो बाटो पनि हुग्ली सुप अलिकति चाख्नु पर्छ सकम कसो छ प्रो हो गुरा चाख्दिनु अलिकति मान्छे कहाँ भुले हरायो कि कता हरायो आफू को हो कहाँ हो भन्ने नेपाली नर्टी नेपाली कहाँ हो कति आउँदैछ मलाई उठेर चाउचाउ खानु भगवानले दिएको भगवान है मान्छे के कुरो के रे भगवानले दिएको ओभर साथी भिडियो देखिन्छ कहाँ देखिन्छ नि यस्तो परमकोटबाट देखिने भ्यू त गरे गेम संसारभरि बस्छ नेपाललाई कुरो होइन हामीले चाहिँ अरू डेभलप कन्ट्रीहरू जस्तै डेभलप गर्न खोज्ने नि खासमा अरू बिल्डिङ बनाएर अनि रेल ल्याएर उ ल्याएर त्यो डेभलप गर्ने होइन कुरो हाम्रो नेचुरल ब्युटी भएपछि जस्ताको चाहिँ छोडिदिने हो यो बिगारिदिने होइन कि आज गरेकै बिरामी मान्छेलाई आउँदा खासमा आज यो चाउचाउ खुवाएर गुरुलाई अहिले दौडीमा त्यो त हाउलामा पानी मलाई जसरी तर यस्तो हुन्छ फेरि त्यो चाउचाउ भ्यात्तो उमालेर खानु र आज यो स्पेसल यस्तो कटिङ हालेर खानु फेरि आकाश पनि फरक पर्छ नि त भने नि आजको हाम्रो उद्देश्य भनेको यदि आएपछि गुरु घोडा छ दौडिनु पऱ्यो घुट्लु गरेर पहिला त्यो प्याकेटमा यस्तो ठुलो पानी चाउचाउ यार ठुलो हुन्छ है फुक्का हाम्रो अन्डा पनि ब्लु उमिसकेको छ चाउचाउ भन्थे नि सबले पसिन धेरै हाल्नु ल अब हाम्रो पानी उम्लिसक्यो पानी यसरी खसाल्नु हुन्छ है प्रबाट 40,000 भ्लगबाट 40 लाख अब ग्यास सानो बनाएर चाउचाउलाई राख्ने बिस्तारै यो द डेस्टिनेसन हो है द डेस्टिनेसन चाहिँ यता चाउचाउ खानुपर्छ त्यस्तो हुँदैन यो यस्तै मान्छेले गर्दा गुरु लास्टमा चाउचाउ नपुग्ने हो कि है लास्टमा यसरी खाइदिने अनि यहाँ के बाँकी हुन्छ झोल मात्र हुन्छ कि भयो घर जाउँ यार झोल मात्रै भएन हेर तुन्द्रोमा झोल मात्र क्या यहाँ त ल झोल मात्र बाँकी रह्यो यार सब चाउचाउ खाइदियो यार 7 प्याकेट चाउचाउ 2 प्याकेट त गरम चबाएर खाएर सक्यो यार रामुले खाएछ नि चाउचाउ अब थप्नु 3 मिनट थप्ने पाक्छ अब रेडी भइसकेको छ खानालाई भाँडामा हाल्ने हो कप खाने हो भाँडामा हाल्ने हो कप खाने हो गुलाली सुप हाल्यौँ है सुप चाउचाउले सकेछ बिरामी मान्छे सुप चाउचाउले खाइसक्यो मेरो यस्तो गुरु चाउचाउ राम्रोले खाए सुप ग्यासले खायो अब हामी के खाने यो खाने हो मैले चाउचाउ नखाएको सुपको एउटा रियाक्सन कस्तो बन्यो झप्प एउटा खाएर ठिक छ चिसोमा राम्रो एउटा रियाक्सन खाएर जाडोमा
पानी पनि चाहिन्छ अलिकति सुप खायो भने ज्यान तात्छ स्वस्थ रहौँ सुप खाऊ ज्यान तताउँ है आजलाई यति अरू चाहिँ म खाएपछि भोलि रिभ्यू दिउँला पानी पनि चाहिन्छ रामु पानी फेरि खानु हुन्छ मुखलाई नि भन्नु न अलिक पानीको व्यवस्था गर चल्छ नि यार पानी त